फुलको बिरुवा रोपेको केही घण्टामै 850 भन्दा बढी बिरुवा सकिएको छ र यहाँदेखि यता जुन मैले यहाँ देखाएँ यहाँसम्म मात्रै आज बिरुवा आइपुगेको छ भने यहाँदेखि उता चाहिँ बिरुवाले पुगेन अब यो खाल्डा कुल्डी खन्न थाल्ने बिरुवा जो गर्ने कामहरूमा उहाँहरूले धेरै धेरै मेहनत गरिराख्नु भएको छ हाम्रो श्रमदान यहाँ मात्रै भइरहेको छैन एक ठाउँमा मात्रै भइरहेको छैन भन्ने कुरा हामीले बुझ्यौँ थुप्रो ठाउँमा काम गरिरहेको छौँ यतिखेर तर एउटा ठाउँ होइन हामीले गर्दै गरेको कामको एउटा ठाउँ चाहिँ यो पनि हो तपाईँहरूले बिना स्वार्थको म केही पाउँछु भन्ने आशाले होइन केही दिन्छु भन्ने त्यो तपाईँको श्री उमङ्गका साथ त्यो जोसका साथ काम गरिरहनुहुन्छ त्यसले गर्दाखेरि आज यहाँनिर भेला भएर हामीले त्यत्रो धेरै त गर्न सकेनौँ बिरुवा थोरै ल्याइएछ त्यसले गर्दाखेरि होइन तैपनि जे जति हामीले समय यहाँनिर के अरे काम गऱ्यौँ यो पनि तपाईँको चाहिँ अत्यन्तै ऐतिहासिक छ तपाईँ हामीले धरानमा हुने विकृति विसङ्गतिको विरुद्धमा पनि एउटा अभियान चलाइरहेका छौँ भोलि शुक्रबार सम्पूर्ण दिदीबहिनीहरूलाई म भन्न चाहन्छु धरान 18 बुद्ध चोकको चाहिँ तपाईँको एउटा हाम्रो पुस्तकालयमा 2 बजी हामी भेट्छौँ त्यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु तपाईँहरूले अरू दिदीबहिनीलाई पनि लिएर आउनुहोस् 1000 दिदीबहिनीको समूह बनाउँछौँ हामी यो अब 10-11 बिरुवा मात्रै छ अरू सबै बारी छ कति छ जम्मा रोपेको चाहिँ यहाँ 115 कि 20 कसो भन्नुहुन्छ अब एकाउन्ट गर्दैछ अहिले यो चलाइसके खेलाइसकेपछि चाहिँ माटो छिट्टो सुक्छ त्यही भएको हिसाबले अनि उहाँको यो बासी राम्रो रहेछ यो अलिकति यो तलतिर चाहिँ मैले त्यो बाँकी तलतिरको लागि चाहिँ अब फेरि ठाउँ सबै रेडी गरिसक्नु अनि मात्रै बिरुवा ल्याउनुपर्छ भनेको छु दाइले नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरेर भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु बिरुवा फुलको बिरुवा रोपेको केही घन्टामै 850 बढी बिरुवा सकिएको छ र यहाँदेखि यता जुन मैले यहाँ देखाएँ यहाँसम्म मात्रै आज बिरुवा आइपुगेको छ भने यहाँदेखि उता चाहिँ बिरुवाले पुगेन अब थप अरू बिरुवा ल्याउने भनेर भनिएको छ र 850 बढी अर्ग्यानिक सोताङ अर्ग्यानिक फर्मबाट आएको बिरुवा रोपिसकेको छ र निकै धेरै चाहिँ हुनुहुन्थ्यो अहिले मेयर साहबले यो कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्छ दर्शकहरू बा एकछिन अब ध्यान दिउँ एकछिन ध्यान दिउँ 2 मिनट जति ध्यान दिउँ ल 2 मिनट जति ध्यान दिउँ सबैजनाले 2 मिनट जति ध्यान दिउँ हामीले यहाँनिर फुलको बिरुवा रोप्ने भनेर भनिसकेपछि रोप्नै पर्छ त्यसले गर्दाखेरि हामी उपस्थित भएका छौँ अब यो हाम्रो अब धेरै दिनदेखि यहाँनिर चाहिँ मेहनत गरिराख्नु भएको साथीहरू हुनुहुन्छ है उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रा केही ध्यान दिउँ है साइडमा बातचित नगरौँ है कुरा बुझिँदैन है के गर्नु खोजेको के भन्नु खोजेको फेरि बुझिँदैन अनि अहिले फेरि सेफ्टीको समस्या के को समस्या हुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ यहाँनिर दैनिक खट्नु हुने हाम्रा साथीहरू हुनुहुन्छ जस्तै मन कुमारजी हाम्रो मकुमजी हुनुहुन्छ कता जानुहुन्छ यहाँ आउनु त हाम्रो मन कुमारजी हाम्रो याङबा दाई तपाईँ पनि यता आउनु है तपाईँ पनि यता आउनुहोस् र अरू पनि थुप्रै हुनुहुन्छ फेरि सबैलाई चाहिँ यता के अरे बोलाउनु मैले ऊ सम्झिनँ पाएक नहोला होइन विशेष उहाँहरूको अगुवाईमा हुँदैछ यहाँनिर मैले देखेको बुझेको चाहिँ र यहाँ हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन हाम्रो माली दिदीबहिनीहरू हुनुहुन्छ होइन हाम्रो चाहिँ के अरे कर्मचारी साथीहरू हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु सबैभन्दा धेरै उहाँहरूलाई धन्यवाद दिनुपर्छ किनभने यो क्लियरेन्स गर्ने होइन यहाँनिर चाहिँ नि यो खाल्डा कुल्डी खन्न थाल्ने बिरुवा जो हो गर्ने कामहरूमा उहाँहरूले धेरै धेरै मेहनत गरिराख्नु भएको छ हाम्रो श्रमदान यहाँ मात्रै भइरहेको छैन एक ठाउँमा मात्रै भइरहेको छैन भन्ने कुरा हामीले बुझ्यौँ थुप्रो ठाउँमा काम गरिरहेको छौँ यतिखेर तर एउटा ठाउँ होइन हामीले गर्दै गरेको कामको एउटा ठाउँ चाहिँ यो पनि हो यो अत्यन्त जोखिमपूर्ण ठाउँ छ किन जोखिमपूर्ण छ भन्दाखेरि यो हाइवे हो होइन अब यहाँ हुँ कि हुँ चाहिँ तपाईँको गाडी हिँड्छ
कसरी चाहिँ सेफ गर्नुपर्ने रहेछ भन्ने आज मैले देखाएँ नि होइन हेर्नु त यसरी चाहिँ सेफ गर्नुपर्छ क्या त्यो कुन बिचबिचमा राखेर के हो त्यो थाहै हुँदैन हो यसरी टेपले यताबाट आउँदैछ भने यसो गरेर यसो यतातिर यता ल्याइराख्नु पर्दैन बिचमा यताबाट यता र यसरी चाहिँ हामीले सुरक्षित तरिकाले काम गर्नुपर्छ है एकछिन ध्यान दिउँ र यहाँ हामीले के गर्दैछौँ भन्ने बारेमा त मैले भनिरहनु पर्दैन होइन ठ्याक्कसँगले होइन धरानलाई फुलै फुलको सहर हो भनेर हामीले बनाउन खोज्दैछौँ एउटा चाहिँ सानो क्षेत्रलाई बनाउन खोज्दैछौँ भेरेटारबाट आउँदाखेरि पनि धरान छिर्ने बित्तिकै फुलै फुल फुलिराखेको यताबाट तलबाट आउँदाखेरि पनि फुलै फुल फुलिराखेको त्यस्तो धरानलाई बनाउनको लागि म एक्लैले चाहेर हुँदैन यहाँ कुनै कुनै यहाँ ठेकदारले ठेका लिएर पनि हुँदैन यो चिज उसले त कति लाग्छ लाग्छ नि उता तलतिर हेर्नु त बाटो ठेकदारले कति वर्ष भइसक्यो पुल कति भइसक्यो है त्यसले गर्दाखेरि ठेक्का पट्टा लगाएर काम हुँदैन है जे काम श्रमदानबाट हुन्छ एकछिन दाजु एकछिन साह्रै उत्तेजित भइहाल्नु हुँदैन जुन कुरा हामीले चाहिँ नि श्रमदानबाट होइन गर्न सक्छौँ त्यो कुरा ठेक्काबाट लगायो भने थुप्रो ढिलो हुन्छ गुणस्तरीय काम पनि हुँदैन त्यसले गर्दाखेरि हामीले श्रमदानबाट गरिरहेका छौँ र सम्पूर्ण श्रमदानमा जोडेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ हामीले नै हो यो देशलाई बनाउने तपाईँ हामीले नै हो यो देशलाई बचाउने है तपाईँ हामी एउटा श्रमदाता र तपाईँको चाहिँ नै होइन श्रमदान यी दुईटालाई चाहिँ म अत्यन्तै तपाईँको चाहिँ नै सम्मान गर्न चाहन्छु सम्मानपूर्वक तपाईँको चाहिँ नै दृष्टिकोण मेरो रहने गर्दछ तपाईँहरूले बिना स्वार्थको म केही पाउँछु भन्ने आशाले होइन केही दिन्छु भन्ने त्यो तपाईँको चाहिँ उमङ्गका साथ त्यो जोसका साथ काम गरिरहनुहुन्छ त्यसले गर्दाखेरि आज यहाँनिर भेला भएर हामीले त्यत्रो धेरै त गर्न सकेनौँ बिरुवा थोरै ल्याइएछ त्यसले गर्दाखेरि होइन तैपनि जे जति हामीले समय यहाँनिर के अरे काम गऱ्यौँ यो पनि तपाईँको चाहिँ नि अत्यन्तै ऐतिहासिक छ महत्त्वपूर्ण छ भोलि बिहान पनि हामी यहाँनिर फुल नै रोप्छौँ यसरी पर्सि चाहिँ हाम्रो श्रमबार हो साबुन फ्याक्ट्रीको लागि पर छैन हामीले ढुङ्गा सङ्कलन गर्ने हाम्रो पूर्व योजनै छ मासतिरको हाम्रो वृक्षारोपण पनि छ पहिला यो चाहिँ यसो सकिदिउँ कि जस्तो लागेको छ र भोलि म सम्पूर्णलाई भन्न चाहन्छु तपाईँहरू थुप्रै उपस्थित हुनुहोला आजको भन्दा ठुलो उपस्थिति हाम्रो हुनेछ र तपाईँहरू जे जति आज आउनुभएको छ तपाईँहरूले पनि तपाईँको चाहिँ अन्य साथीहरूलाई पनि लिएर आउनुहोला र यहाँनिर हामी समयमा भेटौँ आज अलिकति ढिलो भएको कि जस्तो मलाई लागेको छ है यो सेफ्टी ब्यारिकेड्सहरू होइन हामीले चाहिँ आज दिनमा पनि केही काम हुन्छ है यो सेफ्टी ब्यारिकेड्सहरू यहीँ राख्दाखेरि हुन्छ बेलुका पख चाहिँ लाँदाखेरि हुन्छ र यी भन्न चाहन्छु र सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई धन्यवाद भन्नै पर्छ अत्यन्तै धेरै धन्यवाद भन्नै पर्छ अब तपाईँ हामीले धरानमा हुने विकृति विसङ्गतिको विरुद्ध पनि एउटा अभियान चलाइरहेको छ भोलि शुक्रबार सम्पूर्ण दिदीबहिनीहरूलाई म भन्न चाहन्छु धरान 18 को बुद्ध चौकको चाहिँ तपाईँको एउटा हाम्रो पुस्तकालयमा 2 बजी हामी भेट्छौँ त्यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु तपाईँहरूले अरू दिदीबहिनीलाई पनि लिएर आउनुहोस् 1000 जनाको दिदीबहिनीको समूह बनाउँछौँ हामी है लागु औषध दुर्व्यसनलाई हामीले चाहिँ नै कन्ट्रोल गर्नका लागि है वुमेन अगेन्स्ट ड्रग एब्युज है ड्रग एब्युज भनेको लागु औषध दुर्व्यसनको विरुद्धमा महिलाहरूको समूह हामी गठन गर्दैछौँ त्यसका लागि पनि तपाईँहरू आउनु होला सबैजना आउने हो छोरी चेलीले आउने हो नि भनेन आउने हो के अरे हाइवेमा डान्स गर्ने हो श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्ने हो ठिक छ ल को को नाच्ने हो अलिक नाचौँ केही छैन एट होइन छाँदैछ यता पास गर्ने ठाउँ है त लु को को नाच्ने हो को को नाच्ने हो ल म प्ले गर्छु है त होइन गीत गाउने होइन प्ले गर्ने हो है कुन साइडमा नाच्ने हो यो साइडमा नाचौँ यता आउनुहोस् मेरो दाहिनेपट्टिको साइड यतापट्टि आउनु त को को नाच्ने हो ल को नाच्ने हो खोइ अगाडि आएन त कोही नाच्ने पहिला दाई है
موبايل موسيقى I'm gonna
प्रकृति यसरी चाहिँ एउटा सुन्दर पुतली मेरो हातमा बसेको छ दशमानको सामूहिक तस्विर यो वृक्ष रोपाउन जुन फुल रोपाउन पछाडि दृश्य हो दशमानुभाव यसरी उहाँले सामूहिक तस्विर खिच्दै हुनुहुन्छ तब यहाँ निरन्तर भोलि पनि हुनेछ यहाँ फुल रोप्ने कार्यक्रम विशेष गरेर विशेष प्रकारको सयपत्रीको फुल रोपिँदैछ दशमाने गुहा अहिले चाहिँ लगभग दशमाने बाब यो साँच्चै रहर लाग्दो गरेको उपस्थिति रहेको छ र यो उपस्थिति ले के देखाउँछ भने वास्तवमै धरान श्रमले अगाडि बढिरहेको छ दर्शमाने बाब अब दर्शमाने बाब यो समूह फर्किँदैछ यो बिहानभरिको उहाँहरूको यो जुन चाहिँ फुल रोपाइ पछाडि तर यो 800-850 भन्दा बढी फुलको बिरुवा केही छिनमै सकिएको छ र अहिले उहाँहरू यहाँबाट फर्किँदै हुनुहुन्छ र भोलि पनि फेरि फुल रोप्ने कार्यक्रम नै उद्घोष गर्नुभएको छ मेयर साहबले र त्यही अनुसार अगाडि बढी नै छ भनेर भन्नुभएको छ र यहाँ आज रोपिएको बिरुवा यहाँ देखिरहनु भएको छ दशमाने बाब म यहाँलाई देखाउँदै अगाडि जानेछु जुन यो जुन चाहिँ अहिले उहाँहरूले धमाधम बार्दै पनि हुनुहुँदो रहेछ र यो विशेष प्रकारको यो बार्दै हुनुहुन्छ हाम्रो जना दाइ हुनुहुन्छ हजुर नमस्कार नमस्कार यहाँको शुभ नाम भन्नुहोस् न हजुर मेरो शुभ नाम लालबहादुर कार्की हो हजुर यो बार्दै हुनुहुन्छ हजुर यो बार्दै गर्छ ए यो के चाहिँ अहिले कतिवटा बार्दै हुनुहुन्छ यो अब दस एघारवटा बिरुवा मात्रै छ अरू सबै बारी छ कति छ जम्मा रोपेको चाहिँ यहाँ 115 कि 20 कसो भन्नुहुन्छ ए भने अब एकाउन्ट गर्दैछ अहिले जस बार्दै हुनुहुन्छ है हस् थ्याङ्क यू दशमाने बाब यहाँ फुल हेर्नुहोस् त यो 3 लाइनमा रोपिएको छ र योसँगै चाहिँ अहिले मुस्लिम समाज चाहिँ एउटा यहाँ एक प्रकारको चाहिँ यो बोनसाई अथवा बोनसाई टाइपकै हुन्छ अरे यो धेरै अग्लो हुँदैन 7-8 फिटको हुन्छ अरे र त्यो खालको चाहिँ एउटा यहाँ जुन खालको चाहिँ
बिरुवा रोपिएको छ सिरिसको फूल यो रोप्ने बित्तिकै फुल्द रहेछ र यो सिरिसको फूलको पनि बारबेर भइरहेको छ धमाधम दर्शमान भयो र वास्तवमै भन्नुपर्दा धरान आउँदै हुनुहुन्छ अथवा धरानदेखि बाहिरको हुनुहुन्छ तपाईँ पनि धरान हेर्नुभयो भने केही न केही चिजको नयाँ आभास हुने पक्कै बनेको छ भन्ने मलाई लाग्छ जुन यो एउटा फोर लेनको सडक स्योतीदेखि यता चाहिँ यो रानी किमाथाङका सडक खण्ड निर्माणको क्रममा यसरी यहाँसम्म यस्तो भएको छ भने अब इटरी क्षेत्र जुन चाहिँ स्योतीदेखि दक्षिण इटरीतर्फ तररासम्म यो सडक बनेको छैन अत्यन्त चाहिँ कस्तो छ भने त्यहाँनिर चाहिँ डरमर्दो अवस्थाको बाटो छ जुन यो अवस्था छ अहिले बिरुवा अनुगमन दाइ कस्तो रोपिएछ बिरुवा सही रूपमा रोपिएछ अलिकति त्यस्तो भारी त पुगेन हजुर अब यो श्रमदानमा हुलुङमा यस्तै हो हजुर अब उहाँ दाइलाई भनेको छु अब एकचोटि सबै निरीक्षण गरेर कहाँ कमी कमजोरी छ त्यो चाहिँ सच्याइहाल्नुहोस् है अनि पानीहरू दिने व्यवस्था मिलाइहाल्नु अब यहाँ हामीले माटो फकुलो बनाएको छौँ पानी त लगाइहाल्नु पर्ने लगाउनुपर्छ किन भन्दाखेरि अहिले हामीले चलाएको छौँ माटो यो चलाएको माटो चाहिँ भरे घाम लाग्दा छिट्टो सुक्छ कि नचलाएको माटो भित्र चिसै रहन्छ त्यो चलाइसके खेलाइसकेपछि चाहिँ माटो छिट्टो सुक्छ त्यही भएको हिसाबले अनि उहाँको यो बासी राम्रो रहेछ यो अलिकति यो तलतिर चाहिँ मैले त्यो बाँकी तलतिरको लागि चाहिँ अब फेरि ठाउँ सबै रेडी गरिसक्नु अनि मात्रै बिरुवा ल्याउनुपर्छ भनेको छु दाइलाई हजुर के अरे तपाईँको यो बिरुवा यहाँले देखिरहनु भएको यो ठाउँ आज चेन्ज भएको छ जसमाने भयो अत्यन्त सुन्दर फुल फुल्ने छ भन्ने लाग्छ मलाई यहाँ यो सबै त्यसो गर्नु पऱ्यो त्यो अघि नै गर्नु पर्थ्यो है कस्तो गर्नुपर्थ्यो भने नि ग्रास सिस्टम चाहिँ पहिला तपाईँको चाहिँ खाल्टो बनाउनेले ट्याक्कै डिस्टेन्स मिलाएर खाल्टो बनाइसक्ने अनि त्यसको पछि एकजनाले मल हाल्दै जाने अर्कोले जङ्गलको माटो हाल्दै जाने होइन किनभने सबै कमेरे माटो रहेछ कि अहिले हेर्दाखेरि कमेरे माटो भनेको चाहिँ हाम्रो प्राविधिक हिसाबबाट मृत माटो भन्छ यो माटोमा केही पनि छैन है यस्तो माटोमा चाहिँ तपाईँको बिरुवा सप्रिँदैन होइन अनि यो चाहिँ तपाईँको चाहिँ मल हाल्ने माटो हाल्ने त्यसपछि फिट्ने एकजना होइन अर्थात् एउटा लाइन चाहिँ फिट्ने अनि अर्को लाइन चाहिँ रोप्ने अनि अर्को लाइन चाहिँ पानी हाल्दै गर्नुपर्ने हो होइन यो हुल अब भोलि चाहिँ वृक्षारोपण गर्दाखेरि हजारी पनि चाहियो जस्तो लाग्यो मलाई त्यो भयो त्यसो भयो भने ट्याङ्करमा पानी पनि ल्यायो हाल्दै गयो होइन अब यो त अहिले तत्काल हाल्नुपर्ने अवस्था देखियो नि त अब एकछिनमा हाल्नु पऱ्यो भरै हाल्नु पऱ्यो अहिले तत्काल भन्दा पनि अब अघि नै एकचोटि सरसर गरेको भए अब कति बिरुवा दिँदै हुन्छ फेरि होइन उहाँलाई कति चाहिँ लाग्छ उहाँलाई मैले इस्टिमेट गर्नु लाग्छ त्यहाँसम्म चाहिँ गर्नु भनेको छु गर्नु लगाएको छु अस्ति धेरै बिरुवाहरू तयार गरेको थिएँ त्यही त मैले नि त मेरो साहबको लगायो भनेर मैले 10,000 बिरुवा तयार गरेको होइन अस्ति टाइममा यो काम नहुँदाखेरि सबै बेडामै नै बिरुवा मर्यो किनभने बेडा भनेको त सही राइट टाइममा चाहिँ त्यसलाई चाहिँ निकालेर हामीले ट्रान्सप्लान्ट गर्ने हो नि त अब त्यो बेडा अवस्थामै नै लामो समयसम्म बसेपछि त्यो चाहिँ बाफिन्छ के धेरै बाक्लो हुन्छ अनि त्यहाँ चाहिँ तपाईँ सबै कुमिन थाल्छ होइन त्यसरी धेरै बिरुवाहरू बिग्रियो र अझै पनि छ होइन अझै पनि छ उहाँ दाइलाई भनेको छु सबै हेर्नु गर्नु इस्टिमेट गर्नु अनि कति चाहिँ पुग्दैन अनि खबर गर्नु अनि म बिरुवा पठाइदिन्छु भनेको छु ल दर्शक महानुभाव वास्तवमै भन्नुपर्दा धरानमा केही न केही परिवर्तन देखिने अवस्थामै काम भइरहेको छ भन्दा फरक पर्दैन र कृष्ण राईले भन्नुभयो हुन त यो अलिकति यो डिभाइडरको माटो चाहिँ कमेरे माटो यो बाहिरबाट ल्याइएको माटो यो काम नलाग्ने माटोलाई यहाँ माथिबाट छोपेर यो झार उमारिएको हो र झार पनि चाहिँ मान्छे डुबाउने अत्यन्त ठुलो झार जङ्गल थियो तर अहिले चाहिँ यो झार जङ्गल चिटिक्क तरिकाले काटेर चाहिँ अहिले यसरी फुल रोपिएको छ बिरुवाहरू रोपिएको छ र यहाँ रोपिएका बिरुवाहरू यहाँका वृक्षारोपण अथवा यहाँका फुलको बारेमा पनि निकै आलोचना हुने गरेको छ र म चाहिँ के भन्न चाहन्छु भने यो आलोचना स्वस्थ आलोचना गरौँ अत्यन्त यसको बारेमा जुन तरिकाले चाहिँ यहाँहरूले सोच्नु भएको छ अथवा भन्नुभएको छ त्यो लागेको कुरामा त्यसरी गऱ्यो भने राम्रै होला भन्ने मलाई लाग्छ तर अलिकति चाहिँ कस्तो छ भने यो राम्रो कामलाई राम्रो भन्न सकौँ नराम्रो नराम्रो भन्न सकौँ भन्ने मेरो भनाइ सदैव रहनेछ र आज फुल रोप्दा रोप्दै एउटा चाहिँ रमाइलो भएको थियो नाचगान र यिनै दृश्यहरू देखाउँदै अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान र यहाँ फुलै फुल फुलेको दृश्य फेरि देखाउन पाउँ भन्दै बिदा हुन्छु नमस्कार।